बारम्बार यही प्रश्नहरू आइन्छ र बारम्बार हामीले जवाब पनि दिइसकेको छौँ। तर भए पनि अहिले अब तपाईँले भन्नुभयो राजनीति यही कुरोमा अब तातिँदैछ, तातिनु पनि पर्छ। अल्टिमेट हाम्रो यो स्थायी राजनीतिक समाधान हो। हेर्नुहोस्, अब हामी दिल्लीमा गयौँ, जब हाम्रो चर्चा परिचर्चा भयो, पहिला त केवल गोर्खा जनमुक्ति मोर्चा खेमा 1 विमलजी अनि अहिले खेमा 2हरूको पनि थिए। 10 वर्ष उहाँले बिजेपीसँग के नेगोसिएट गरेको थिए, कस्तो नेगोसिएट गरेको थिए, उनीहरूको घोषणापत्रमा आएको पनि हो यो कि बीजेपी विल सिम्पेथेटिकली एनालाइज एन्ड एप्रोप्रिएटली कन्सिडर द लङ पेन्डिङ इस्युज अफ द गोर्खाज, द आदिवासीज एन्ड वाट एभर। त्यो थियो। जसवन्त सिंहले जित्नु सकेन 5 साल, उनीहरूले काम गर्नु सकेन। बादमा फेरि आयो यो, त्यति बेला आलुवालिया जित्यो, बीजेपी सरकार थियो तर नयाँ सरकार थियो। उनीहरूको प्रायोरिटी अरू भयो, देशलाई कसरी खडा गर्ने, इकोनोमिक फ्रन्टमा कसरी अगाडि बढाउने। त्यति बेला बीजेपीको भाइटल इस्युजहरू राम मन्दिरको इस्यु थियो, या आर्टिकल 370 को इस्यु थियो, ट्रिपल तलाकको इस्यु थियो, अन्य भाइटल इस्युजहरू आउनु सकेन। त्यति बेला अब मोनिटाइज आर्थिक फ्रन्टमा लड्यो, एउटा कसरी देशलाई स्टेबल बनाउनु पर्दा। हाम्रो इस्यु पनि झन् अब 14-15 लाख गोर्खाको अब स्पेसिफिक हेरौँ, अब भारतीय स्तरमा को यो छुटेर जानु गयो। त्यति बेला उहाँहरूले गरेन। तर अब योपालि त अब समय पनि पायो र त्यति बेला इलेक्सन म्यानिफेस्टो थियो भने योपालि उनीहरूको पत्रको नामै घोषणा, अब म्यानिफेस्टो भने त एउटा कम्युनिस्ट टर्म हो, तर यो चाहिँ बीजेपीको घोषणा पत्र चाहिँ के छ भने सङ्कल्प पत्र। यति मिनिमम सङ्कल्प चाहिँ म लिन्छु भनेर उहाँले गरेको छ। र त्यो सङ्कल्पमा हाम्रो एउटा सङ्कल्प पनि छ है, अरू पार्टीको छैन। पोलिटिकल रेजोल्युसन अफ द गोर्खाज भन्नेमा 34 नम्बर पेजमा बिफोर राम मन्दिर इस्यु, राम मन्दिरलाई कल्चरल हेरिटेज भनेर 49 तिर हालेको छ, तर हाम्रो 34 पेजमा 20 र 21 कलममा पोलिटिकल रेजोल्युसन अफ द गोर्खाज नागाको विषयमा थिएन, लद्दाखीको विषयमा थिएन, मिजोको विषयमा थिएन, बोडोको विषयमा, कसैको विषयमा नहुँदा पनि गोर्खाको थियो। र त्यहाँ क्याटेगोरिकली लेखेको छ कि 11औं जात गोष्ठीलाई मान्यता दिने। त्यो एउटा हेर्नुहोस्, यो यसको लागि त ट्राइपार्टाइट डायलग पञ्चायत मिटिङ, त्यो पोलिटिकल विल छ भने एउटा बिल जुनै पनि सत्रमा एउटा बिल इन्ट्रोड्युस गरेर पोलिटिकल विलमा त्यो गर्नु सकिन्छ। तर मेन आयो पोलिटिकल सल्युसनको कुरा, स्थायी राजनीतिक समाधानको कुरा। अब त्यो त्यहाँ लेखेको छ वी भनेको बीजेपी, वी आर कमिटेड इन फुलफिलिङ है, वी आर कमिटेड इन फुलफिलिङ द लङ एस्पिरेसन। यो कुराले आएको छ नि होइन, हाम्रो लङ पेन्डिङ डिमान्ड हाम्रो त्यही हो नि त। अन्त वी भनेको चाहिँ बीजेपी हो। आज कसैले पनि अब बीजेपीलाई अब हामीले यो जान्नु त उयो चाहियो नि त, एउटा मिटिङ चाहियो नि त, डायलग चाहियो नि त। हेर्नुहोस्, ट्राइपार्टेड हुँदैन, हामीलाई थाहै छ। ट्राइपार्टेड हुँदा कि त बङ्गाल मान्दैन, कि त बङ्गालको इसारामा चल्ने GTA 2 का साथीहरू मान्दैनन्। यसै कारण हामीले भनेको छौँ, मैले पनि भनेको थिएँ दसैँ अगाडि भएन भने म रिजाइन पनि गर्छु भनेर मैले होस हवासमा भनेको थिएँ। अहिले पनि त्यो बातमा कायम छु। डायलग त ओपन हुनु पर्यो नि। भट्ट्याउने हामी हो, देउसीमा भट्ट्याउने हामी हो, तर दक्षिणा कति दिन्छ हामीलाई त थाहा हुँदैन। हामी त भन्छौँ त्यो पिङ्क कलरको नोटै सबैभन्दा हायेस्ट डिनोमिनेसनै देओस्। पर्मानेन्ट पोलिटिकल सल्युसन पनि हायेस्ट फर्म अफ पोलिटिकल अटोनोमी गोर्खाल्यान्डै हुनुपर्छ, सेपरेसन फ्रम बेङ्गल। यही चाहन्छौँ त हामी। उसो भए यो तपाईँको भन्नुभयो, जो तपाईँले भन्नुभयो स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड नै हुनुपर्छ जो भन्नुभयो त, तर यो विषयमा त बीजेपीले अहिलेसम्म त गोर्खाल्यान्ड गधरी उच्चारण गरेको छैन नि, के लाग्छ? हेर्नुहोस्, बीजेपीले गधरी उच्चारण गरेको छैन भन्नेमा अब डाइरेक्टली त गरेको छैन, यस त्यो हामी एक्सेप्ट गर्छौँ गोर्खाल्यान्ड भनेर। तर बीजेपी भन्दामा पनि तपाईँहरूले हिस्टोरिकल आर्काइभ्स पार्लिमेन्ट्री डिस्कसनमा हेर्नुभयो भने सबभन्दा ज्यादा गोर्खाल्यान्ड उच्चारण गर्ने बीजेपीकाहरू नै छन्। एमपीजहरू हेरौँ, जसवन्त सिंहले पनि गोर्खाल्यान्ड बोलेको, आलुवालियाले पनि बोलेको, राजु बिष्टले पनि बोल्दैछ। सँगसँगै आज हेर्नुहोस्, सुषमा स्वराजको एउटा ऐतिहासिक भाषण सुन्नुहोस्, गोर्खाल्यान्ड डिमान्ड दिन्छौँ नदिँदैनौँ अर्कै डिबेट हो, तर यो डिमान्ड चाहिँ एकदमै कन्स्टिट्युसनल हो, राष्ट्रवादी हो, राष्ट्रको हितमा हो, सेसेसनिस्ट होइन, विच्छिन्नतावादी होइन। उसले नै भनेको छ सबभन्दा ज्यादा आज बीजेपीले नै गोर्खाल्यान्ड भनेको छ। र हेरौँ अब समयकाल परिस्थितिमा राजनीति हुन्छ, बङ्गालको चुनाव पनि छ। तपाईँले भन्नुहुँदैछ नि बीजेपीको कुरा भन्नुभयो भनेर जुन शब्द प्रयोग गरेको, हजुर, एउटा गोर्खाको इतिहास देख्दाखेरि हजुर 80 को दशकमा जतिखेर स्वर्गीय घिसिङ साहबले आन्दोलन सुरु गर्नुभयो, हजुर हजुर हजुर, त्योमा सेटलमेन्ट आयो काङ्ग्रेसको टाइम, हजुर। देन 2006 मा पनि गोर्खाको एउटा उज्यालो
रोशनी आउनेको पनि कांग्रेस थियो देन आफ्टर जुन सिचुएसन बिग्रदै गयो 2011 मा आएर कांग्रेसले त्यो सेटलमेन्ट गर्यो जिटिए को सेटलमेन्ट व्हाटएभर एनीथिङ जिटिए को सेटलमेन्ट जिटिए गर्यो बट बीजेपी को टेन्युअरमा 3 टेन्युअरमा 2 टेन्युअर्स इन प्रेजेन्ट सत्तामा छ हजुर एउटा टेन्युअर छोड्दिनु हजुर कतै लाग्दैन अझै तपाई बीजेपी को एमएलए हिसाबले बीजेपी को पहाडवासीसँग हैन यो धोका गरेको छ भन्नु मिल्दैन बीजेपीले दिन्दिन पनि भनेको छैन डायलग पनि गर्दिन भनेको छैन उसको संकल्प पत्रमा हालिसकेको छ संकल्प पत्रलाई त विश्वास गर्नु पर्यो नि समयकाल परिस्थिति हो त्यति बेला कांग्रेस सरकार थियो त्यो त लिडरशिपको क्यापासिटी हो नि त दिने मान्छेले थाप्ने मान्छे कत्रो छ हेर्छ दिने भन्दा थाप्ने गकिलो हुनुपर्छ बलवान हुनुपर्छ जुन डीजेसी दियो चलाएर देखाइदियो 15 साल चौतर्फीय विकास जुन एग्रिमेन्ट लेटर एन्ड स्पिरिटमा थियो त्यसलाई सुभाष घिसिङज्यूले अनर गर्यो दिल्ली पनि छक्कै पर्यो हो यति सानो बजेटमा इन्बारको लौदा राज्य सरकारको हस्तक्षेप हुँदा पनि सुभाष घिसिङले चलाएर देखायो डीजेसी अकर्ड कुनै दिन सुभाष घिसिङले जलाएन आज यत्रो 2007 देखि साथीभाइले आन्दोलन गर्यो 12 सालमा 11 सालमा एग्रिमेन्ट भयो चलाउनु नसकेर आफै चलाउनु पर्यो अन्त त्यो मेसेज रङ गयो नि त अच्छा भाइ त्यो बीजेपीले आफ्नो संकल्प पत्र पूरा गर्छ सुन्नुस् न यो उनीहरुको संकल्प पत्रमा मिजो र नागाको कुनै उल्लेख छैन भने तपाईले कुरा गर्नु तर मिजो र नागाको विषय लिएर बीजेपी सरकार अघि बढ्यो तर गोर्खाहरुको लागि आजसम्म चुप किन मिजो बोडो र नागाको लागि हेर्नुस् समयकाल परिस्थिति जुन राज्यमा उनीहरुको छ त्यहाँ बीजेपीको गभर्नमेन्ट आसाममा बीजेपीको गभर्नमेन्ट छ बुझ्नु भएन लद्दाखमा पनि एउटा प्रेसिडेन्शियल रुल लगाएको थियो कश्मीरको लद्दाखको इस्यु सल्भ गर्दा त्यही प्रकारले पनि हामी पर्खिनुपर्छ नि त डाडु पुन्यु सबैले प्रशासन तल ममता दिदीको हातमा छ जो चाहिँ गोर्खाल्यान्डको दुश्मन नम्बर 1 हो उस अब संघीय ढाँचा हो कन्स्टिट्युसनमा यो संघीय ढाँचामा कतिवटा चिज मन परेको जस्तो गरेर हुँदैन हामीले यहाँ बसेर जुन प्रकारले हेर्दैछौँ त्यो राजनीतिमा हुँदैन राजनीतिमा त पछाडिमा आँखा हुनुपर्छ यो तालुमा आँखा हुनुपर्छ है अब त्यो छ नि त्यो आउँदैछ बनिँदैछ माहौल बनिँदैछ कलकत्तामा पनि परिवर्तन हुँदैछ सबभन्दा दार्जिलिङमा परिवर्तन हुनुको लागि यहाँ पर्मनेन्ट पोलिटिकल सल्युसन हुनुको लागि चाहिँ कलकत्तामा पनि पर्मनेन्टली कतिवटा पार्टी चेन्ज हुनुपर्छ दुर्गा माता जस्तो उहाँलाई पनि त्यो कतिवटा कुतत्वहरूलाई हामीले सेलाइदिएको हुनुपर्छ तपाईको भन्नुको मतलब चाहिँ बंगालमा बीजेपी सरकार आएपछि मात्रै गोर्खाको सपना पुरा हुने अब त्यो एकदम राम्रो प्रकारले चाहिँ त्यो हुन सक्छ एकदम राम्ररी तारतम्य भयो जति पनि राज्यहरू बन्यो गोर्खाल्यान्डको विरोध गरिरहेछ हेर्नुहोस् बीजेपीको दिलीप घोषको अध्यक्ष चाहिँ बीजेपीको अध्यक्ष हो बीजेपीमा चाहिँ एउटा पार्टीको हायरार्की सिस्टम हुन्छ यो चाहिँ करिज्मेटिक लिडरशिपमा वान पार्टी लिडरशिपमा हैन ममताले दिन्न त दिन्दैन तर दिलीप घोषले दिन्न भन्दा पनि दिल्लीले दिनुपर्छ भने दिलीप घोषको केही पनि लाग्दैन दिलीप घोष त एउटा उहाँहरुको उयो खाली हो नोमिनी खाली हो तर दिल्लीको पोलिसी हो गोर्खाल्यान्ड एउटा नेशनल पोलिसी हुन्छ बंगाल विधानसभा चुनावको लागि बीजेपीको राज्यको नेतृत्वले गोर्खाल्यान्डको विरोध गरेको हो त अब त्यो अब हेर्नुहोस् कतिवटा छ तपाईहरुले बुझ्नुहुन्छ त्यो सबैले बुझेको छ अहिले नानीले पनि बुझ्छ अब बंगालमा गोर्खाल्यान्ड भनेपछि बंगालमा अहिले गोर्खाल्यान्ड भनेर आन्दोलन गर्नु सक्दैन तर बीजेपीको त्यो छ उसो भए भाइ बीजेपीको सेन्ट्रल लिडरहरु गोर्खाल्यान्ड भन्नु किन डराउँदैछ हेर्नुहोस् गोर्खाल्यान्ड भन्नु डराउनु बनाउनु पो चाहियो त बनाउने मान्छे चाहियो त भन्ने त एक सहायक थियो भन्ने त हामीलाई एक सहायक छ गोर्खाल्यान्ड नारा लाउने भन्ने बनाउने लिडर जन्मिनु पर्छ र थाप्ने लिडर पनि जन्मेको हुनुपर्छ निरजी तपाईले एउटा कुरा भन्नुभयो नि तपाईकै शब्द वचनमा तपाईले भन्नुभयो नि थाप्ने मान्छे हुनुपर्ने एलिजिबल मान्छे हुनुपर्ने एलिजिबल एलायन्समा अहिले तपाई भन्ने एकदम प्रश्न दिनुभयो जे तपाईहरुको एलायन्समा कोही एलिजिबल लिडर छैन दिल्ली सँगै मागेर मैले त्यस्तो भनेको छैन मैले त्यो भनेको हैन एलिजिबल छ एलिजिबल इमर्ज हुनु पर्यो एलिजिबल हुनु पर्यो एलिजिबिलिटी हुनु पर्यो नि त दिल्लीले हेरिरहेको छ होला नि त कसलाई कसरी मिलाएर दिनु सबै हेरेर त्यो चलाउनु पनि जान्नु पर्यो हैन बाँदरको हातमा नरियल दिएर त हुँदैन मैले पहिलाको पोस्ट 17 को कुरा गरेको पोस्ट 17 को
पोस्ट 17 को कुरा 2007 देखि 17 सम्म कुरा गरेको अहिले त लिडरसिप इमर्ज भएर आयो एउटा कलेक्टिभ लिडरसिपमा छौँ हामी है बङ्गाल विधानसभा चुनाव हजुर घोषणा नभए तापनि चाँडै नै हुने संकेत देखा पर्दैछ हजुर उसो भए यो स्थायी राजनीतिक समाधानको जो डिमान्ड छ जो कुरा छ यो बङ्गाल विधानसभा चुनाव भन्दा पहिल्यै हुनुपर्छ प्रोसेस सुरु हुनुपर्छ प्रोसेस मैले भनेको छु बाइपार्टेड भए पनि बोलाउनुहोस् दिल्लीको मनसा जान्नु भने बाइपार्टेड मिटिङ पनि हामीसँग हुनुपर्छ होम मिनिस्टरले बाइपार्टेड मिटिङ बोलाउनुपर्छ विगत केही दिन पहिला मात्रै तपाईँले एउटा घोषणा गर्नुभएको थियो यदि बिजेपीले यो काम गरेन भने तपाईँले आफ्नो विधायक पदबाट राजीनामा दिनेसम्म अब अरू त के गर्नु सक्छु र मैले अरू त के गर्नु सक्छु आमन्त्रण भर्खरताल गरेर उनीहरूले पत्तै दिँदैन तर म बिजेपी विधायक हेर्नुहोस् त्यो त अब डायलग प्रोसेस सुरु भएन भने र डायलग म पर्खिन्छु म आई एम वेटिङ फर देम पूजा अगाडि भनेको छु कुराकानी हुँदैछ ग्रिन सिग्नल छ राम्रो चिज हुन्छ कतिवटा राजनीति भनेको यस्तो कुरा हो कति भनेको कुरा गर्नु हुँदैन नभनेको कुरा गर्नुपर्छ यो होइन कि मलाई लोभ छ यो कुर्सीको लागि म हेर्नुहोस् म बिजेपीको विधायक त जनताको आशीर्वादले भएको विमलजी थियो त्यसमा मेरो डिसिसन मेकिङ बडीमा मेरो पार्टीको अध्यक्ष थियो अन्य दलको अध्यक्षहरू थियो र मैले सबैलाई परामर्श गरेर राजु विष्ट स्वयं हुनुहुन्थ्यो र सबैलाई मैले अब सोलो डिसिसन त लिनु सक्दिनँ नि त तर अब नैतिकताको आधारमा पनि मलाई रिजाइन गर्नु लाग्छ भने त म त त्यो हेर्नुहोस् रिजाइन गर्नु कुनै ठुलो कुरो पनि होइन अच्छा टिल डेटमा तपाईँ बिजेपीको एमएलए हुँदाखेरि तपाईँलाई लाग्छ बेङ्गलमा हजुर तपाईँ सुषमा स्वराजको एउटा कुरा भन्नुभयो एउटा ऐतिहासिक भाषण त्यो भाषणमा पनि सुषमा स्वराजले एउटा कुरा मेन्सन गरेको थियो हजुर सिपिआइएम पनि होस् टिएमसी होस् बिजेपी होस् बङ्गालका जितना भी दल हो एउटा दल सेपरेट स्टेट ल्याएर उहाँको भाषणमा स्पष्ट मेन्सन थियो त्यो समर्थन गर्दैन इभेन तपाईले यो जुन विधान लालु यादवले पनि भनेको थियो मेरो लास्टमा झारखण्ड बनिन्छ हैन हजुर भन्नुहोस् मलाई क्वेशन सुन्नुस् त्यसपछि जवाफ दिनुहोस् कुरो के रहेछ नि तपाईले भन्नुभयो रहेछ जे बिजेपीले सपोर्ट गर्दैन तपाईकै भनाइमा अहिले आखिर म्याजिकल फिगरमा 293 मा 147 मा तपाईको एसेम्बली लेजिस्लेटिभ एसेम्बलीमा दार्जिलिङको 3टा सिटको योगदानको लागि उहाँहरु यता स्वार्थ हेर्छ कि उताको स्वार्थ हेर्छ तपाई आज बिजेपीको एमएलए के भन्न चाहनुहुन्छ हेर्नुहोस् त्यही त भने पोलिटिक्स इज कन्सिल्ड म्याथमेटिक्स इज अ नम्बर गेम हामी नम्बरमै मार खाएको छौं त्यो सबैलाई थाहा छ तर भए पनि इम्पोसिबल केही पनि छैन अच्छा भाइ इम्पोसिबल केही पनि छैन 2019 को बाई इलेक्सनमा तपाई बिजेपी को उम्मेदवार भएर चुनावी मैदानमा उत्रिनु भएको थियो र आजको डेटमा तपाई बिजेपी को एमएलए हुनुहुन्छ र 2021 मा जो बंगाल विधानसभा हुनु जाँदैछ त्यसमा पहाडको यो तीनवटा सिटमा के बिजेपीले नि आफ्नो क्यान्डिडेट दिने या तपाईहरुले आफ्नो गठबन्धन त्यो त गठबन्धनको निर्णय हुन्छ गठबन्धन बस्छ त्यतिबेला त हटाट हुनु परेको थियो हटाट त्यस्तो थिएन पनि चुनावको माहौल पनि थिएन तर एमपी को थियो र अचानक हो त्यतिबेला हेर्नुहोस् त्यतिबेला हठातमा भएको हो त्यतिबेला सल्लाह उयो गर्ने समय हामीले पाएको थिएनौं त्यतिबेला जुन बिजेपीलाई लाग्यो जुन अरु अन्य दललाई लाग्यो कि यो मान्छेले चाहिँ विनय तामाङलाई पश्चिम बंगाल सरकारलाई पेल्नु सक्छ अब त्यतिबेला उनीहरुले लाग्यो र यसलाई प्रोजेक्ट गर्नुपर्छ भन्दा मलाई उनीहरुले प्रोजेक्ट गरेको थियो र त्यतिबेला मैले अब उहाँ एउटा ऐतिहासिक विजय पनि प्राप्ति गरेको थिए अहिले त पुरा समय छ र बिजेपी को घोषणा पत्र आएपछि चारै सबै चीज निहालेर तपाईसँग जान्नु चाहेको कुरो यो अबको यो चुनावमा बिजेपी को क्यान्डिडेट हुन्छ कि या गठबन्धनको आफ्नै क्यान्डिडेट हुन्छ म अहिले त्यो भन्नु आई एम नट कम्पिटेन्ट एक नम्बर म त्यो भन्नु सक्छु म कुनै पार्टी अलायन्स दलको प्रेसिडेन्ट हैन यो त प्रेसिडेन्शियल डिस्क्रेसन हुन्छ प्रेसिडेन्शियल कन्सेन्ट हुन्छ सबै पार्टीको मिटिङ हुन्छ र जे आम सहमति बनिन्छ बिकज आम सहमति बिना यो कोएलिसनै हुँदैन आम सहमतिको एउटा क्यान्डिडेट हुन्छ हैन तपाईको पर्सनल सोचमा के हुनु पर्ला अब मेरो पर्सनल सोचमा त त्यही छ अब मैले हेर्नुहोस् अब बिजेपी को हावा चल्योपछि मेरो पर्सनल है डु नट मिसकोट मी मेरो पर्सनल सोचमा चाहिँ अब इन रोम डु एज द रोमन्स डु इन रोम डु एज द रोमन्स डु त्यसपछि तपाईहरुले निकालिहाल्नु मैले यो पनि भनेको छु इन रोम डु एज द रोमन्स डु निरजज्यू एउटा कुरा छ नि हेर्नुस् तपाईले एज अ बिजेपी को एमएलए जिएलएफ पार्टीको स्पोक पर्सन हिसाबमा विगत टाइममा थियो अहिले जिएलएफ पार्टीको लिडर हिसाबमा हुनुहुन्छ हजुर देन एउटा कुरो के रहेछ तपाईहरुको बिजेपी पार्टीको कोही युथ लिडर 2 दिन अगाडि वो पोलिटिकल सोल्युसन आइडेन्टिकल
एउटा इस्यु उठाएको छ गोर्खाल्यान्ड उनीहरूको लागि ठुलो मुद्दा होइन बिजेपीको युथ विङ्सले कुन को नाम भन्नुहोस् सागर पोखरेलज्यूले म चिन्दिनँ सागर पोखरेललाई म चिन्दिनँ उहाँको भनाइ म चिन्दिनँ म होम मिनिस्टरलाई चिन्छु बिजेपीमा अच्छा म दिलीप घोषलाई चिन्छु राष्ट्रको अन्त होम मिनिस्टर प्राइम मिनिस्टर र राजु विष्ट चिन्छु यो सागर पोखरेललाई चिन्दिनँ म को हो सागर पोखरेल त्यो बिचरा त्यो अस्ति धुलाई खाने भाइ ऊ हो भने चाहिँ अब बिचरा भाइले अब त्यो बोलेको छ त्यो सिरियसली लिनु सबैले बोलेको सबै सिरियसली लिनु हुँदैन राजनीतिमा हुँदैन बिजेपी एमएलए हजुर दार्जिलिङको यो युगौँ पुरानो माग गोर्खाल्यान्डको विषय लिएर तपाईँले आफ्नो पार्टीमा कतिपल्ट राखिसक्नु भएको छ हेर्नुहोस् पार्टीमा त बारम्बार हरेक पार्टीमा त बारम्बार एसेम्ब्लीमा मैले राख्नु सकेको छु त्यो मौका पाएको छुइनँ एसेम्ब्लीको अर्कै प्रोसिजर हुन्छ अब मैले मेन्सन केसेसमा त्यहाँ लेखेर दिएँ गोर्खाल्यान्ड भन्ने पनि स्ट्रक डाउन हुन्छ मैले पर्मिसन पाउँदिनँ त्यो तपाईँले अरू विधायकलाई पनि सोध्नु सक्नुहुन्छ पार्टी नेतृत्वमा मैले पार्टी नेतृत्वलाई पनि हामीले बुझाएको छौँ यो बङ्गालबाट विच्छिन्नवादी आन्दोलन सेसेसनिस्ट होइन बङ्गाल कहिले पनि विभाजन हुँदैन होइन यो त अब इल्लिगली मर्ज भएको इल्लिगली मर्ज हो अहिले डिमर्ज गर्नु खालि हो जस्तो विच्छिन्नवादी सेपरेट हुन्छौ अलग हुन्छौ भन्ने शब्द त मन पर्दैन बङ्गालबाट विच्छिन्न हुनु अलग हुनु यो चाहिँ टेक्निकल रूपमा हेऱ्यो भने हामी इल्लिगली मर्ज भयो अब्जर्भ एरिया एक्टले इल्लिगली मर्ज गरायो अब हामी डिमर्ज हुनु खालि हो हैन मैले भन्नु चाहेको मैले बताएको छु मैले साथीहरूलाई हेर्नुहोस् उनीहरूले खुलस्त बताउनु सक्दैन उनीहरूले खुलस्त बोल्नु पनि सकेको छैन बताउनु पनि सकेको छैन तर सिम्पथी छ हाम्रो कजको लागि खुल्ला रूपमा बोल्नु नसक्नु कारण कतै बङ्गालको 292 सिट त होइन अभियसली यो राजनीति हो अभियसली त्यो त लाटाले पनि बुझेको राजनीति हो नि उनीहरू त्यही कारण उसको कुर्सी हो उसको राजनीति हो